राष्ट्रका लागि बुद्धिजीवीका नाममा नेपाली प्रमाणपत्र खल्तीमा बोकेका काला धमिराहरूबाट नेपाली जनता बच्न जरुरी छ। त्यसकारण अब यो पेशागत क्षेत्रमा हेर्दा पनि त्यो खालको प्रवृत्ति देखिँदैछ। अहिले रवि लामिछानेको पाउ पर्नेहरू लाइन लागेका छन् भन्ने कुरा छ होइन? अनि सुनिल शर्माजीहरूले लगेर तिरेर निकाले भइगयो, भेटनगर माला लाएर ल्याए भइगयो, अस्ति जेन्जी आन्दोलनका नाममा बेन्ड बाजा सहित निक्लिनु भएकै हो, अनि फेरि किन जानुभएको, झोला बोकेर जानुभयो, यतातिर म कमेन्टै गर्दिनँ। अहिलेसम्म जति घटना राजनीतिमा घटेका छन् जम्मै एमसीसीको नेरो घेरोभित्र भएका छन्। अनि आइएनजिओहरूले नेपालमाथि हस्तक्षेप गर्ने, नेपालका नीतिहरू चाहिँ बनाउने, एनजिओले प्लिट गर्ने, नेपालका राजनीतिक नेताहरू किन्ने, यो दलाल चाहिँ प्रवृत्तिको विरुद्ध उभिने कि नउभिने भन्ने मुख्य प्रश्न हो। टुकी बत्तीमा बोल्न तयार छु, तर बिजुली बाल्ने नाममा माटो बेच्दैन होइन हो। त्यो कुरामा चाहिँ अध्यक्षज्यूको त्यो कुरामा मेरो लाखौं करोडौं समर्थन छ त्यो शब्दप्रति। यो देश बेचेर सुख सहेल भोग गर्ने तपाईलाई सुख सहेल दिन्छ अनि तेरो आमा चाहिँ दे भन्यो भने दिन सक्नुहुन्छ? विद्वान भनेको छ, यता पब्लिकमा कुरो मिठो गरिदिएको छ, हो कि चाहिँ गरेको छ, भित्र चाहिँ हन्डीबाट चलेको छ क्या होइन? पश्चिमा शक्ति केन्द्रको दाना पानी चपाउने दाँत अर्को, यस्ता खालका यो देश विज्ञहरूबाट भन्ने बिग्रिएको महसुस भयो। छिमेकी राष्ट्रहरूले चाहिँ सेना ल्याएर राख्दा हुने, अनि नेपालीहरूले चाहिँ सीमा सुरक्षा बलको चाहिँ चिन्ता गर्नु परेन, हाम्रो भूमि मिचिरहन दिने, अनि त्यो राष्ट्रियता हो। त्यसकारण देशभक्त राष्ट्रवादी प्रगतिशील चेतनाका अगुवाहरूले सोच्ने कुरा हो र जनतालाई हेबार गराउने र राज्य सत्तामा पुगेपछि त्यो खालको व्यवस्थापन गर्ने भने हो। डाक्टर भनेको छ, विषय विज्ञ भनेको छ, पिएचडी भनेको छ, अनि उनले यो देशको हितमा काम गर्दैन। अनि त्यसकारण यो विद्वान विज्ञ भन्नेमा पनि फिल्टर गर्नुपर्छ क्या। यति बेला हामीसँग संवादको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत। हजुर धन्यवाद, नमस्कार। के छ देशव्यापी हर्क साम्पाङ श्रम संस्कृति पार्टीको लोकप्रियता बढ्यो, अब कसैले रोक्न सक्दैन भनेर कतिपयले भन्छन् भने कतिपयले पूर्वतिरै सीमित हुने भयो, खोइ पश्चिमतिर विस्तार सङ्गठन विस्तार भएकै छैन भनिरहेछन्। के छ यो पार्टीको देशव्यापी प्रभाव बढिराखेको छ कि के भइरहेछ, कसरी हेर्नु भएको छ पार्टीको लोकप्रियता? राजनीति भनेको निरन्तर गतिमा जाने विषय हो, यो निरन्तर अगाडि बढिराखेको छ। त्यसो हुँदाखेरि देशभक्त राष्ट्रवादी प्रगतिशील होइन चेतनाले अगाडि बढेको राजनीति यो चाहिँ समय र होइन समयको पश्चातमा हिँडेको र चाहिँ विगतका राजनीतिक पार्टीहरूले भ्रष्टाचार होइन दलाल बिचौलियागिरी तस्करी यो प्रवृत्तिलाई चाहिँ बढी संरक्षण गरेको हुनाले जनतामा चाहिँ तीव्र उनीहरूप्रतिको घृणा र उदाउँदो एउटा देशभक्त राष्ट्रवादी होइन प्रगतिशील एउटा आन्दोलन हो। यो आन्दोलन हो, यो एउटा वैचारिक आन्दोलन हो। यो आन्दोलन चाहिँ द्रुत गतिमा अगाडि बढ्ने पश्चिमतिर उदाउँछ निश्चित छ। म आफै दर्जनौं टिमसँग संवादमा छु, छलफलमा छु। कस्तो छ त उत्साह अथवा तपाईहरु को पार्टीप्रति हेर्ने आम नागरिकको दृष्टिकोण कस्तो छ? हैन कतिको उत्साहित हुनुहुन्छ तपाईहरु? अबको 1 वर्ष भित्रमा श्रम संस्कृति पार्टीको आदिमय उपस्थितिमा तपाईहरुले चाहिँ चकित हुने खालको हुनेछ। हामीलाई नै चकित, तपाईहरु आश्चर्यचकित हुने श्रम संस्कृति पार्टीको अभियान हुनेछ। यो निरन्तर अगाडि बढ्नेछ। हजुर, तपाईहरुले अब जस्तो आइतबार मात्रै तपाईहरुको पार्टी अध्यक्षले अब घोषणापत्र पनि सार्वजनिक गर्नुभयो। 18 वर्ष पुगेका 12 कक्षा पास गरेकाहरूलाई अनिवार्य सैनिक तालिम, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको शासन प्रणाली लगायत धेरै कुराहरू गर्नुहुन्छ। माटो नै यो देश बचाउने माटो हामी श्रम गर्नुपर्छ, श्रमदान अनिवार्य हो भन्ने हिसाबले धेरै घोषणापत्रमा धेरै कार्यक्रमहरू एजेन्डाहरू अगाडि बढाउनु भएको छ। यो घोषणापत्र यो कार्यक्रमलाई लिएर के भन्नुहुन्छ तपाईँ? हैन, अब सीमा सुरक्षामा सेना खटाउने कुरा गर्नु भएको छ, यो सम्भव छ सबै कुरा? सेनाको कमान्डमा सीमा सुरक्षा बल होइन खटाउने कुरा हो होइन। त्यसो हुँदा हाम्रो सीमामा रात दिन अनि छिमेकी राष्ट्रहरूले चाहिँ सेना ल्याएर राख्दा हुने, अनि नेपालीहरूले चाहिँ सीमा सुरक्षा बलको चाहिँ चिन्ता गर्नु परेन, हाम्रो भूमि मिचिरहन दिने, अनि त्यो राष्ट्रियता हो। त्यसकारण देशभक्त राष्ट्रवादी प्रगतिशील चेतनाका अगुवाहरूले सोच्ने कुरा हो र जनतालाई हेबार गराउने र राज्य सत्तामा पुगेपछि त्यो खालको व्यवस्थापन गर्ने भने हो। त्यसकारण नेपाली युवाहरू पनि स्किलफुल हुनुपर्छ, दक्ष हुनुपर्छ। त्यसकारण सैनिक ट्रेनिङको अथवा एउटा राष्ट्रवादी त्यो देशभक्त चाहिँ
अपनत्व ग्रहण खै गर्नका हुनु लागि छ यो। विश्वासका लागि हो। भोलि आपत पर्यो भने राष्ट्रका लागि योगदान दिने हो। सेनै हुने भने होइन हो। सैनिक ट्रेनिङ लिने हो। आत्मरक्षाका र नागरिक आत्मरक्षाका लागि पनि हो। त्यसकारण यो सबलता यो चाहिँ नेपाली समाजलाई नै समुन्नत र सबल बनाउने नीति अन्तर्गत हो। अब पूर्ण रूपमा घोषणापत्र चाहिँ तयार भएको छ। बिस्तारै हो। तपाईँहरूले पूर्ण पाठ गर्न पाउनुहुन्छ होइन। अब तपाईँको घोषणा पत्रमा यो मङ्सिरभित्रै समर्थन छ, होइन, साथ छ। थुप्रै कुराहरू अब मेयर साहबले त संक्षेपमा भन्नुभएको संक्षेपमा मात्रै आयो मोटामोटी तपाईँहरू। विषयहरू संक्षेपमा आयो। भन्नुभएको छ। हो। त्यसकारण हामीले नेपालमा रहेका सबै जाति भाषा क्षेत्र लिङ्ग समुदाय हो। होइन यी सबैलाई सम्बोधन गरेर हाम्रा सभ्यताहरू धार्मिक संस्कार रीतिरिवाज हो। होइन रूढिवाद चाहिँ नमान्ने हो, हो। हो। त्यसकारण त्यो समाजमा प्रयोग गरेर अलिकति सामाजिक चेतका अलिकति नैतिकवान अलिकति अध्यात्म उत्प्रेरित हो। होइन अब यस्ता किसिमका चिजहरू चाहिँ सबै अब बुद्ध सभ्यता वैदिक सनातन सभ्यता ओहो। होइन ओहो। अब किराँत सभ्यता होइन नेवा सभ्यता ओहो। यी सबै सभ्यताहरूलाई सबै भाषा भाषीहरूलाई फुल्ने एउटा वातावरण बनाउने गरी हामीले चाहिँ त्यसलाई अझै त्यो अध्ययन नपुगेको हुनसक्छ ओहो। अझै हाम्रो छलफलको मेसो नपुगे हुनसक्छ तर त्यो अपरिवर्तनीय होइन होइन अझै त्यसलाई चाहिँ विशाल चाहिँ धार्मिक गुरुहरू हो। होइन हो। सामाजिक अध्येताहरू विज्ञ व्यक्तित्वहरूसँग थुप्रैसँग छलफल गऱ्यौँ। होइन, तपाईँ पार्टी अध्यक्ष नि भन्नुभएको छ हाम्रो यो घोषणापत्र त यो सुनाएको मात्रै हो, बाहिर सार्वजनिक गरेको मात्रै हो। अझै हामी जनताको धारणा बुझेर फेरि हामी परिमार्जन परिष्कृत गर्दै लानेछौँ, जनताको जनचाहना अनुसार हामी अगाडि बढाउँदै लान्छौँ भन्नुभयो। पत्र भनेको त अपरिवर्तनीय होइन त्यो परिवर्तन गर्न मिल्ने त्यो आवश्यकताले समाजले मागेको हो। राष्ट्रको आवश्यकता आधारमा हो। त्यो चाहिँ विषयका विज्ञहरू प्राज्ञहरूसँग हो। चाहिँ अगाडि लिएर जाने विषय भयो होइन। त्यसो हुँदा अब त्यो प्रिन्टमै आउनेवाला छ केही समयभित्र हो। होइन प्रिन्टमै आउँछ। त्यो तपाईँहरूले हेर्न चाहनु भने वेबसाइटमै आउँछ केही दिनभित्र त्यसको फाइनल नभइकन सार्वजनिक गर्ने कुरो भएन। मेयर साहबले त्यसलाई चाहिँ अग्रिम रूपमा होइन अध्यक्षज्यूले चाहिँ त्यसको प्रारम्भिक केही बुँदाहरू चाहिँ सम्प्रेषण गर्नुभयो होइन। धेरैको जिज्ञासा अहिले हल पनि भएको छ। त्यसो हुँदाखेरि यो चाहिँ विषयलाई अगाडि लिएर जाने अब तपाईँहरूको मिडिया मार्फत एउटा कुरा भन्नु पर्यो यहाँ चाहिँ डाक्टर भनेको छ विषय विज्ञ भनेको छ पिएचडी भनेको छ अनि उसले यो देशको हितमा काम गर्दैन अनि त्यसकारण यो विद्वान विज्ञ भन्नेमा पनि फिल्टर गर्नुपर्छ क्या होइन। अब त्यो खालको समस्या होइन। अब विद्वान भनेको छ यता पब्लिकमा कुरो मिठो गरिदिएको छ हो कि चाहिँ गरेको छ भित्र चाहिँ हन्डीबाट चलेको छ क्या होइन। पश्चिमा शक्ति केन्द्रको दाना पानी देखाउने दाँत अर्को यस्ता खालका यो देश विज्ञहरूबाट भन्ने बिग्रिएको महसुस भयो। यो घोषणा पत्रको विषयमा थुप्रै विज्ञहरूसँग छलफल गरियो त्यसमा म यहाँ नाम चाहिँ भन्दिनँ होइन। धेरैसँग छलफल गरियो चिल्ला कुरा मिठा गरेर भएन नि। राष्ट्रको सार्वभौमिकताप्रति इमान्दार छैन राष्ट्रिय स्वतन्त्रताप्रति इमान्दार छैन नेपाली आत्मसम्मान र स्वाभिमानप्रति चित हुने बाटो गर्छ भने त्यस्ता पात्रहरू न विज्ञ हुन् न बौद्धिक हुन्। तिनीहरू केवल त्यो प्रवृत्ति भने मैले व्यक्तिका नाम भन्दिनँ म त्यो प्रवृत्ति दलाल दास प्रवृत्ति हो कथित बौद्धिक धमिराहरू हो। ठिक नाम जुराउनु भयो। यी राष्ट्रका लागि बुद्धिजीवीका नाममा नेपाली प्रमाणपत्र खल्तीमा बोकेका काला धमिराहरूबाट नेपाली जनता बच्न जरुरी छ। त्यसकारण अब यो पेशागत क्षेत्रमा हेर्दा पनि त्यो खालको प्रवृत्ति देखिँदैछ होइन। तपाईँले सङ्केत गर्न खोज्नु भयो ऊर्जा विज्ञ माओवादीबाट ऊर्जा विज्ञको कोटाबाट कुलमान घिसिङ कार्यकारी निर्देशक बन्नुभयो भन्ने कुराहरू आयो। अहिले ऊर्जा मन्त्री बन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले कुलमानलाई डस्या गर्नुभएको छ। कुलमानलाई लक्षित गर्नुभयो तपाईँले होइन। म बौद्धिक धमिरा हो कुलमान त्यसरी लक्षित पनि गर्दिनँ उहाँको व्यक्तिगत आलोचना पनि गर्दिनँ होइन। अहिले एमसिसीको एजेन्ट यताउता भनिराख्नु भएको छ तपाईँहरूको पार्टी अध्यक्षले जहाँ सम्बोधन गर्ने कार्यक्रम हुन्छ त्यही दिन चाहिँ उहाँले बिजुलीको लाइनै काटिदिनु भन्ने लेख्नुभयो तपाईँको पार्टी अध्यक्षले। त्यो प्रश्न उठाउन पाइयो। अध्यक्षसँग उहाँ 4-5 पटक छलफल संवादमा बस्नु भएको छ। के भन्नु भएको थियो के मिलेन र अध्यक्षज्यूलाई के लाग्यो उहाँ अर्को बाटो हिँडेपछि तपाईँ र मेरो जस्तो एउटा सल्लाह भयो यता जाने भन्नुभयो र तपाईँ चाहिँ
लासा जाने भन्यो, तपाईँ कुतीतिर हिँडिदिनु भयो भने तपाईँप्रति शङ्का हुन्छ। हो, त्यो शङ्कालु अभिव्यक्ति आएको हुनसक्छ, आयो होइन। होइन मिले चाहिँ सबै खाने, नत्र हानि नै हानि हुने हो त। त्यसो पनि नमिल्दा चाहिँ सबै दोष मात्रै लगाउने हो, त्यसो पनि होइन। र अब एउटा मेरो चाहिँ राजनीतिक प्रश्न, सैद्धान्तिक प्रश्न के हो भने उज्यालो नेपाल पार्टी बनाएपछि त्यो पार्टीको नेतृत्व तहमा, त्यो पार्टीको सहयोगीको रूपमा बसेपछि राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता, भारतीय विस्तारवाद विरुद्ध, साम्राज्यवाद विरुद्ध उहाँहरूको दृष्टिकोण के हो क्या? अनि एमसीसीको बारेमा उहाँहरूको धारणा भने आउन सक्छ। एमसी नेपालकै बोर्ड मेम्बर भएको कुराहरू आइरहेको छ। हो, त्यही हुँदाखेरि एमसीसी कार्यान्वयनकै लागि एमसी नेपाल बन्यो, त्यसैको बोर्ड मेम्बर भएको मान्छेले विरोध गर्ने कुरा आउँछ र? सुन्नु न, त्यो हो आउँदैन भने अब एमसीसी ठिक हो भनेर हिँड्नु पर्यो नि त। यस पनि छैन, नो पनि छैन, यस्तो जिब्रो चपाएर हुँदैन। मैले एमसीसी कार्यान्वयन गरे होइन कि देशले, संसदले आवश्यकता, देशको आवश्यकता भयो त्यही हिसाबले पास गर्यो, मेरो संलग्नता कुरा गर्न मिल्दैन भनेर भन्नुभयो। यो त माउसुलीले पुच्छर छोडेर आफू भागे जस्तो तर्क हो, हेर्नुहोस् होइन। एउटा नेपाली नागरिक भएपछि हिजो पेसागत क्षेत्रमा हुँदा एउटा जिम्मेवारी थियो, सरकारको ल एन्ड अर्डर पालना गर्नु पर्थ्यो। त्यो विद्युत प्राधिकरणको एमडी हुँदासम्मको विषयमा उहाँलाई सम्मान छ, मेरो व्यक्तिगत रूपमा म सम्मान गर्छु। व्यवस्थापकीय क्षेत्रमा उहाँ अब्बल मान्छे हो। अब राजनीतिक रूपमा 18 घण्टा लोड सेडिङ अन्त्य गर्नु भएन, उहाँले मात्रै होइन, तत्कालीन सरकारले गर्यो क्या। एउटा कर्मचारीले देश कायापलट गर्ने हुँदैन। राजनीतिक कार्यक्रम त जनार्दन शर्माले ल्याएको हो, तत्कालीन प्रधानमन्त्रीले सपोर्ट गरे हो। उहाँ 11 तहमा हुनुहुन्थ्यो। होइन, उहाँको व्यवस्थापकीय क्षमता नभएको भए त मान्छेलाई मात्रै ठ्याक्क पदमा ल्याएर काम त हुँदैन। उहाँ स्किल नभएर, क्षमता नभएर गएको होइन, मैले त्यहाँनिर बहस गरिनँ। यही विषयमा धेरै बहस नगरौँ। कुरा कति हो भने उहाँले चाहिँ विद्युत प्राधिकरणको एमडी भएर जो व्यवस्थापन गर्नुभयो त्यसका लागि धन्यवाद। तर त्यो विद्युत प्राधिकरणमा एमडी व्यवस्थापन गर्ने कुरा र राजनीति एउटै होइन। राजनीति एउटै होइन। अन्त्यको जस चाहिँ कुलमानलाई जाँदैन होइन। उहाँ पनि उहाँकै भिजन हो भने जस दिन मिल्दैन त्यसो होइन। सबै उहाँको भिजन चाहिँ होइन। त्यसो भए त्योभन्दा अगाडि उहाँले किन गर्नु भएन? होइन, तपाईँ पार्टी भन्नुहुन्छ हामी माटो बेच्दैनौँ तर बरु बेच्ने कुरा, बिजुली बाल्ने कुरा होइन, हामी अँध्यारो टुकी बत्तीमा बल्न तयार छौँ तर बिजुली बाल्ने नाममा माटो बेच्दैनौँ होइन। त्यो कुरामा चाहिँ अध्यक्षज्यूको त्यो कुरामा मेरो लाखौँ करोडौँ समर्थन छ त्यो शब्दप्रति। यो देश बेचेर सुख सहेल भोग गर्ने तपाईँलाई सुख सहेल दिन्छ अनि तेरो आमा चाहिँ दे भन्यो भने दिन सक्नुहुन्छ? राष्ट्र त्यस्तै हो। यो मातृभूमि हो। मातृभूमि बेचेर एउटा देशभक्त नागरिकले, एउटा राष्ट्रवादी नागरिकले कुनै सुख सहेलको अपेक्षा गर्दैन। ऊ आफ्नो धरतीमा आफै त्यसलाई स्वर्ग निर्माण गर्ने दिशामा 1000 वर्ष उसका 1000 पुस्ताले प्रयत्न गरिरहन्छन्। तर चाहिँ राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वतन्त्रता, राष्ट्रको सार्वभौमिकता कुनै विदेशीले सुख दिन्छ भनेर उसलाई सुम्पिनु र दास हुनु एउटै हो। तर कुलमान घिसिङ, हर्क सामा जस्ता व्यक्तिहरू मिल्नुपर्छ भन्छ नि त मान्छेहरूले। मिल्ने कुरा विचार राजनीति सिद्धान्तमा हुन्छ। त्यसकारण यो मुलुकलाई उठाउने कुरा, राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा, सार्वभौम सत्ताको बारेमा, नेपाली जनताको जनजीविका चाहिँ उत्थान गर्ने बारेमा, नेपालको शिक्षा नीतिलाई चाहिँ परिवर्तन गर्ने बारेमा, नेपालका भाषा सभ्यता संस्कृतिलाई चाहिँ प्रमोट गर्ने बारेमा उज्यालो नेपाल पार्टीको दृष्टिकोण के हो त? होइन। आजको विश्व राजनीतिमा, विश्व राजनीतिलाई हेर्ने हो भने साम्राज्यवादी र क्षेत्रीय प्रभुत्ववादीलाई राष्ट्र सुम्पने हो, उनको अधीनमा जाने हो, अघोषित हामी उपनिवेश बन्ने हो होइन। उनले हाम्रो घर परिवार चलाइदिने हो। जस्तो एक्जाम्पल भने तपाईँको घर परिवारमा मेरो कमान्ड हुने भयो भने तपाईँको अस्तित्व कायम हुन्छ? हुँदैन। तपाईँको आत्मसम्मान र स्वाभिमान गुम्छ। हो, त्यस्तो खालको विदेशी सहयोग अस्वीकार गर्नुपर्छ। हाम्रो अध्यक्षज्यूले राखेका कुरा सही छ, राष्ट्रवादी छ, देशभक्त छ, प्रगतिशील छ। हजुर, तपाईँ चाहिँ रवि लामिछानेले भेट्न कहिले जाने? नखो कारण अहिले त भेट्नेहरूको लाइन छ भन्ने कुरा आयो। जेनजे अभियन्ता अगुवा सुदन गुरुङले भेट्नुभयो, त्योबाट अगाडि चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला भन्ने, ऋषि धमलाले पनि भेट्यो भन्ने कुरा आयो। यो के हो? त्योभन्दा अगाडि सुनिल शर्माले त म रवि लामिछाने पैसा तिरेर निकाल्छु भन्दै थियो उनी। राज्यले मुद्दा फिर्ता गर्नुपर्छ भन्दै थियो। अहिले रवि लामिछानेको पाउ पर्नेहरू लाइन लागेका छन् भन्ने कुरा छ होइन? अनि सुनिल शर्माजीहरूले लगेर तिरेर निकाले भइगयो, भेट्न गएर माला लाएर ल्याए भइगयो। अस्ति जेनजी आन्दोलनका नाममा बेन्ड बाजा सहित निक्लिनु भएकै हो। अनि फेरि किन जानुभएको? झोला बोकेर जानुभयो। यतातिर म कमेन्टै गर्दिनँ। त्यसकारण उहाँ एउटा नेपालको
होइन, वैकल्पिक शक्तिको नेतृत्व होइन रविले जिम्मेवार निकायले, विषय छोडिदिनुहोस् न, जिम्मेवार निकायले राज्यका अङ्गले रविलाल नाम लिने बित्तिकै तपाईँले किन मुख बिगार्नु? अनुसन्धान गर्यो। उहाँ एउटा 5-5वटा अदालतमा विचाराधीन मुद्दा छन्, उहाँका मुद्दा फैसला भएका छैनन्, उहाँमाथि अभियोग छ। त्यो अभियोग प्रमाणित नभइकन अनि बाहिर 10वटा फुलबुट्टा भर्नुको औचित्य नै छैन। ताती लागिरहेछ त होइन, अब रहर लाग्नेले भेट्न भयो त। बेन्ड बाजा नौमती बाजा बजाएर गए पनि हुन्छ त। हामीले त्यसको विरोध गर्दैनौँ, हामीलाई विरोध गर्नु पनि छैन, हामी नेगेटिभ टिप्पणी पनि गर्दैनौँ, पोजिटिभ टिप्पणी पनि गर्दैनौँ। उहाँहरूको समग्र राजनीतिक दृष्टिकोण नेपालको हितमा छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। किन लागेन? त्यसकारण उहाँले राष्ट्रभित्र पनि एमसीसीको पक्षधरहरू छन्। त्यसकारण नजाने गाउँको बाटै नसोध्नु सबैभन्दा बेटर हुन्छ। अब उहाँहरूले चाहिँ होइन, तर अर्को जस्तो मैले भन्नु खोजेको चाहिँ रवि लामिछाने जस्तै मुद्दामा काङ्ग्रेस एमालेका सहकारी ठग सञ्चालकहरू चाहिँ थुनामुक्त हुनुपर्ने अनि रवि लामिछाने मात्रै थुनामा पर्नुपर्ने, वैकल्पिक शक्ति भनेका तपाईँ जस्ता व्यक्तिहरू जस्तो राष्ट्रपा तपाईँ अहिले संसदीय पार्टीको एउटा नेता हुनुहुन्छ, जिम्मेवार नेता। अब कसैलाई अन्याय भयो त शत्रुलाई पनि अन्याय भएको विषयमा चाहिँ बोल्नु भन्छ नि त मानवताले। त्यही हिसाबले उनलाई अन्याय भयो भने तपाईँले बोल्न नहुने? केही नभइकन केही पनि नभइकन उसै 5-5वटा अदालतमा मुद्दा हुन्छ, उसै लगेर न्यायाधीशमा त्यहाँ न्यायाधीशहरू सबै कालोपट्टि बाँधेका, दिमागमा केही नभएका मान्छे छन्। केही अनुसन्धान नै भएन। नेपाल प्रहरीले बनी बनाऊ अनुसन्धान गरौँ, नौटङ्की हो त्यो। सबै त्यसो भन्ने हो भने राज्यको कुनै अङ्ग नमान्ने हो भने के चाहिँ मान्ने हो त? अनि मुद्दा फिर्ता गराए भयो त, सुनिल शर्माजीले ठेका लिए भयो नि त। होइन, त्यो हामी बाधाकै बन्दैनौँ। अनि निकालेर नौमती बाजा बजाएर र्याली गरे भयो, शुभकामना छ। म त्यो नेगेटिभ टिप्पणी पनि गर्दैन, उहाँको आलोचना पनि गर्दैन। र चाहिँ वैचारिक हिसाबले उहाँहरूको पार्टीका नेताहरूले अघिल्लो पटक संसदमा बोलेका कुराहरूले होइन, उहाँहरूको उपाध्यक्ष नै एमसीसी चाहिँ ल्याउने मै हो भने छ। अब एमसीसी प्रति होइन, एमसीसी चाहिँ यो राष्ट्रमा नेपाली राष्ट्रिय स्वाभिमानमाथिको आक्रमण हो, यो हस्तक्षेपकारी नीति हो। तपाईँ कतिवटा विद्वानले भनेका छन्, तपाईँलाई भनौँ समाजशास्त्रबारे अध्ययन गर्नुहुने डाक्टर मेरिडेसनले होइन, मेरिडेसनले नै योभन्दा 2-2.5 वर्ष अगाडि नेपाली जनताले एमसीसी अस्वीकार गर्नुपर्छ, यो नेपालको हितमा छैन भनेर त्यत्रा भिडियो आएका छन् अमेरिकैको मान्छेले। अनि उहाँले अङ्ग्रेजी नबुझेर भने, अनि यहाँ नेपालमा विद्वान भन्नेहरू त यो एबिसिडी नजान्नेले एमसीसीको विरोध गरे हो भन्छन्। अनि एमसीसी पढेकै छैन भने छन्। अनि +2 पढेका इङ्ग्लिसमा चाहिँ राम्रो अभ्यस्त भाइ बहिनीहरूले 5-7वटा विषय चाहिँ राष्ट्रको हितमा छैनन् भनेर ती कुराहरू सार्वजनिक भएका छन्। अब वरिष्ठ अधिवक्ता स्वागत नेपालले त्यसको विषयमा विरोध गरिरहनु भएको छ। अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले त्यो राजनीतिक रूपमा देशव्यापी अभियान चलाउनु भयो। हर्क साम्पाङजीले हिजो एक्लै पनि त्यसको विरोध गर्नुभयो। अनि के एबिसिडी नजानेर हो, अङ्ग्रेजी नजानेर हो? होइन, अनि हाम्रो अध्यक्षले एबिसिडी नजानेर हो एमसीसीको विरोध गरे। अनि यहाँ 2-4 जना दक्षिण एसियाका अर्थविद भन्नेहरूले मात्रै अङ्ग्रेजी पढाएको छ। अनि यहाँ एबिसिडी चिन्नेहरूले मात्रै एमसीसी बुझ्ने हो। एमसीसीको आवरणमा अहिलेसम्म जति घटना राजनीतिमा घटेका छन् जम्मै एमसीसीको नेरो घेरोभित्र भएका छन्। अनि आइएनजिओहरूले नेपालमाथि हस्तक्षेप गर्ने, नेपालका नीतिहरू चाहिँ बनाउने, एनजिओले प्लिट गर्ने, नेपालका राजनीतिक नेताहरू किन्ने, यो दलाल चाहिँ प्रवृत्तिको विरुद्ध उभिने कि नउभिने भन्ने मुख्य प्रश्न हो। त्यसो उदाहरण सोधे पार्टी अध्यक्षले त्यसो प्रश्न यही राष्ट्रपाललाई पनि त्यही प्रश्न, राष्ट्रपाललाई पनि त्यही प्रश्न। अनि एउटा कुरो, अनि कुलमानसँग एकता गर्नु पर्यो, रवि लामिछानेसँग एकता गर्नु पर्यो। तपाईँ श्रम संस्कृति पार्टीका नेता कार्यकर्तालाई मात्रै तपाईँ मिडियाकर्मीहरूले किन सोधिराखेका छन्? उहाँहरूलाई पनि सोधौँ न, उहाँहरूका नेताहरूलाई पनि सोधौँ। हामी राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, नेपाली आत्मा, स्वाभिमान र चाहिँ राष्ट्रिय चाहिँ हितका विरुद्ध कुनै पनि तत्त्व स्वीकार्दैनौँ। यो राष्ट्रको अहितमा हुने, नेपाली जनतालाई अहित गर्ने होइन। 1950 देखि यताका गण्डक सम्झौता, कोशी सम्झौता, महाकाली सम्झौता पनि पुनर्लेखन गरिनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको आन्दोलन हो, माग हो, हाम्रो वैचारिक अभियान हो। त्यसो भए रासपाको के हो?
चाहिँ नेपाली उज्यालो नेपाल पार्टीको यो विषयमा के हो धारणा, एमसिसी बारे के हो? अब चाहिँ यो दक्षिण एसियाली सैनिक रणनीति अन्तर्गत एसपिपी भन्ने पनि आउँदैछ, त्यो पनि चाहिँ ड्राफ्टिङ भयो भन्ने चाहिँ योभन्दा 1 वर्ष अगाडि नै हल्ला सुनिन्थ्यो, त्यो बारेमा के हो? त्यसकारण विश्व शक्ति केन्द्रको क्रीडा स्थल नेपाल बनाइनुहुन्न भन्ने कुरामा श्रम संस्कृति पार्टी सचेत छ, हाम्रो नेतृत्व सचेत छ। त्यसो हुँदा यी मुद्दामा चाहे उज्यालो नेपाल पार्टी, चाहे नेपाली कम्युनिस्ट पार्टी, चाहे रासपा प्रष्ट भएर आउँछ भने सहकार्य गर्न सकिन्छ थुप्रै एजेन्डाहरूमा। वैचारिक र राजनीतिक विषयमा, दृष्टिकोणका विषयमा, योजना सहितका कार्यक्रमहरूमा राष्ट्र र जनताको उन्नति र प्रगतिको विषयमा एकरूपता नभइकन त्यो कुम जोड्ने कुरा टिकाउ हुँदैन, ठिकै छ भनेर हातेमालो गर्ने, बिकाउ मात्रै हुन्छ, अँगालो मार्ने, यो चाहिँ मलसाँप्रे एकता, यो चाहिँ घारमा पुच्छर हालेर मौरी खाने जस्तो खिच्नको लागि एकता 2-4 दिन चर्चा गर्नका लागि त्यस्तो एकता श्रम संस्कृति पार्टी गर्दैन। हाम्रो नेतृत्वले यो विषयमा प्रष्ट भनिसक्नु भएको छ। तपाईहरुको पार्टीको मूल सिद्धान्त हर्कवाद के हो? हर्कवाद भने पार्टी अध्यक्ष भन्नु, हर्कवाद यो नेपाली माटोमा जन्मिएको हैन, वादको व्यक्ति केन्द्रित भयो, यो व्यक्ति केन्द्रित भएर पार्टी चल्छ भन्छन् नि कतिपयले। होइन, अहिले मार्क्सवाद भनेर हिँड्ने चाहिँ के, अनि मार्क्सवाद भने चाहिँ के हैन। त्यसकारण वाद हुनलाई 3-4वटा कुराहरू चाहिन्छन् हैन, त्यसको सिद्धान्तको परिप्रेक्षण, कार्ययोजनाहरू हैन। अब जस्तो चाहिँ क्यापिटलिजमका विरुद्ध चाहिँ यो यसरी नोक्सान गर्छ भनेर मार्क्सले भन्नुभयो हैन, त्यो कुराले त्यो एउटा वादमा आज संसारले अनुकरण गर्यो, राजनीति अर्थशास्त्रमा त्यसको प्रभाव हैन, प्रभाव हुनु पर्यो। आइडियोलोजी, त्यसकारण फिलोसफी बन्नु पर्यो। अब सुन्नु न, श्रम संस्कृति पार्टीको नेतृत्वले अघि सारेको विचार पनि क्रमशः त्यो दिशातिर यो अंकुरण हुँदैछ। त्यसो भए यो अंकुरण हो। त्यसो हुँदा यसलाई वादको रूपमा विकास गर्ने सोच्न त पाइने भयो नि त, पानी हाल्नुहुन्छ, गोडमेल गर्नुहुन्छ। तपाईँ यही ट्युबमा हेर्नुहोस्, यो 432 रोपनि यो पारको जग्गामा हैन, श्रम संस्कृति मार्फत यो सफाईको अन्तिम चरणमा छ। अब दोडोदेखि 3टा हप्तामा यो सकिन्छ भनेपछि यो प्रयोग कम्युनिस्टहरूले किन गरेनन् हिजो? त्यसकारण आज यो स्थिति आउँदैन थियो। अनि यहाँ चाहिँ केही कालो व्यापारी र चाहिँ तस्कर दलाल र ए ग्रेडका ठेक्काहरूसँग काम पनि गतिलो नगर्ने साँठगाँठ गरेर हिँडेर समाजवाद आउँछ। त्यसकारण श्रम संस्कृति पार्टी समाजवाद ल्याउने आधारभूत जग त्यो पुरा गर्दैछ। त्यसकारण श्रम संस्कृति पार्टी समाजवादी पनि हो, हातेमालो गर्दै अगाडि बढ्नु, हातेमालो गर्ने हो, समाजवाद भन्नेहरू जस्तो मैले नामै लिन्छु, कन्जुसाइ गर्दिनँ। विप्लवजीले जुन कृषि अभियान चलाउनु भएको छ त्यो दीर्घकालीन चाहिँ योजनाका साथ हो भने विप्लवजीका पार्टीसँग हाम्रो त्यो कृषि उत्पादनको मामलामा होइन, सहकार्य हुन सक्छ, पार्टी एकता हुँदैन। उहाँहरू कार्यगत एकता हुन सक्छ, सहकार्य एकता हुन सक्छ, हामी सामूहिक उत्पादनमा सँगै जान सक्छौँ। हाम्रो त श्रम अभियान पनि छ नि, हो त्यो कोणमा छलफल हुन सक्छ। अब नेपाली कम्युनिस्ट पार्टी हिजो नारा लाउने, रत्नपारका बार उखेल्नेदेखि सबै छन् हैन। अनि व्याख्यात्मक टिप्पणी सच्याउने कि नसच्याउने हैन, एमसिसीकै विषयमा यस्ता थुप्रा कुरा छन्। जनतालाई क्रान्तिको कुरा गरिदिने अनि दलाल पुँजीवादको खल्तीमा बसेर क्रान्ति हुँदैन। त्यसकारण व्यक्तिगत स्वार्थबाट मुक्त भएर जनता र राष्ट्रलाई केन्द्र भागमा राखेर राष्ट्रको दूरगामी सुरक्षा र जनताको हितका निमित्त गरिने नीति योजना कार्यक्रम सहित आउने हो भने सबै राजनीतिक पार्टीसँग हाम्रो छलफल हुन्छ, संवाद हुन्छ, सहकार्य हुन्छ, एकता हुन्छ। तर विचारमा मिल्दैन अनि एमसिसीको छाता ओढेर हिँड्नेसँग, एसपिपीको चाहिँ खाता बोकेर हिँड्नेसँग हैन, अनि चाहिँ भारतमा देश मिलाउँ भन्नेहरूसँग अनि कसरी श्रम संस्कृति पार्टी एकता गर्छ? नेभर, यो सम्भावनै छैन। तर विदेशी दलाल, मतियार, एजेन्ट भनेर अरूलाई गाली गरेर मात्रै नि त देशमा होइन, गाली गरिरहेकै छैन। यो राजनीतिक विषय हो, यो सैद्धान्तिक विषय हो। मैले त गाली गरिरहेको छैन, हामी त श्रमदानमा छौँ, हामीले कसैलाई गाली गर्ने विषय छैन। मैले तपाईँसँग जति पनि अभिव्यक्ति दिँदैछु यो राजनीतिक र सैद्धान्तिक प्रश्न हो, यहाँ व्यक्ति विशेषलाई मैले गाली गरेँ होइन। अर्को बात भनेपछि के प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाटै अब कसरी बन्छ? त्यसको कसरी बन्छ प्रकृति? अनि प्रकृतिको प्रयोगबाट मानव जीवनको हित हुन्छ। प्रकृतिको चाहिँ व्यक्तिगत स्वार्थका निमित्त प्रकृतिको क्षयीकरण गर्यो भने भूकम्प र चाहिँ दैविक विपत्तिहरू सिर्जना हुन्छ हैन। चुरे दोहनले तराई सिद्धिँदैछ अनि प्रकृतिको पनि संरक्षण सहित
मानव हितको निमित्त राष्ट्रिय हितको लागि प्रयोग गर्नु पर्यो। त्यसकारण प्रविधिले पनि प्रयोग गर्नु पर्यो हैन। प्रविधि पनि कहाँ प्रयोग गर्ने? संस्कृति त झन् पहिचान भने त्यो बचाउनु पर्यो। संस्कार संस्कृति भने त हाम्रो नेपालमा भएका सबै सभ्यता भाषा भाषी समुदायको चाहिँ प्रतिनिधित्व हुने गरी तिनको संरक्षण हुने गरी त्यसको चाहिँ विकास गर्नु पर्यो भन्ने हो नि त। अब यो दिशामा उहाँहरू तयार हो कि होइन? त्यसकारण यी विषयमा छलफल हुन्छन्। राजनीतिक विषयमा मुद्दामा राष्ट्रिय मुद्दामा मत मिल्छ, साझा कार्यक्रमहरू बन्न सक्छन् भने त्यो कुरामा श्रम संस्कृति पार्टी सधैँ ओपन छ। तर चाहिँ नयाँ नयाँ मिल्ने भनेको पुराना अनुहार खराब थिए अनि उही प्रवृत्ति अनि तिनै अनि अनुहार मात्रै नयाँ मिल्ने हो। भाइरल हुनको लागि फोटो खिचाउनको लागि सार्वजनिक खपतको लागि एकता हुँदैन होइन? होइन ल पुराना नेताले खराब गरे अरे अनि प्रवृत्ति चाहिँ उही छ, अनुहार चाहिँ अर्को छ होइन। अनुहार चाहिँ अनुहार फेर्ने हो नयाँ भनेर। त्यसकारण विचार नीति सिद्धान्त होइन दृष्टिकोणमा परिवर्तन आउनु पर्यो होइन। हिजोको दृष्टिकोण फेलियर भयो। त्यसकारण नयाँ दृष्टिकोणका साथ अगाडि जाने हो भने त एकता गरौँ न। कोसँग गर्ने हो? यो राष्ट्र सबै बनाउने हो भने। तर चाहिँ यो चाहिँ साम्राज्यवादी हस्तक्षेप र क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेप अस्वीकार्य छ होइन। त्यसकारण नेपाली भूमि कुनै पनि विश्वका मित्र राष्ट्रहरूको विरुद्ध प्रयोग हुन दिनु हुँदैन। त्यसकारण हामी त्यो मामलामा प्रष्ट छौँ। अब अन्त्यमा जाँदै सोमबार मक्सिर 22 गते काठमाडौँ यो देशको सङ्घीय राजधानी पनि हो, केन्द्र होइन देशकै केन्द्र पनि हो, सिफलचौरमा काठमाडौँको सिफलचौरमा तपाईँहरूले अब सङ्गठन विस्तार र पार्टी प्रवेशको कार्यक्रम आमसभाको कार्यक्रम राख्नु भएको छ। तपाईँ भक्तपुरमा बस्नुहुन्छ, तपाईँले के कस्तो तयारी गर्नुभएको छ? त्यहाँ कति मान्छे उपस्थित होला, कस्तो होला त्यो कार्यक्रम कसरी हेर्नु भएको छ? त्यसलाई तयारी कस्तो छ तपाईँ? होइन सम्मानजनक उपस्थिति हुन्छ। अहिले फुलबुट्टा भरेर म थप केही भन्दैन। हामी होइन पार्टीको मुख्य नेतृत्वदेखि पार्टी पदाधिकारीदेखि केन्द्रीय सदस्य शुभेच्छुक शुभचिन्तक सबै भित्र आफ्नो तयारीमा लागेका छौँ। सम्मानजनक उपस्थिति हुन्छ। तपाईँहरूलाई हेर्दा आनन्द आउने सभा हुन्छ। तपाईँहरूलाई त्यहाँ हेर्दा वाह श्रम संस्कृति पार्टी भन्ने चाहिँ आमसभा सिफलचौरमा हुन्छ। मैले यति कठै बिचरा कसैले भन्नु पर्दैन। त्यो देखेपछि मान्छे लोभिन्छ, एकचोटि जिब्रो टोक्छ। हस्, हामीले त्यो खालको छ। हस्, धन्यवाद।